सर्वप्रथम त भेटघाट डट कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा आएको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोस्। नयाँ नयाँ न्युज हेर्नका लागि चाहिँ सब्सक्राइब पनि गरिदिनु ल। बिचराले रोर गरेको छ। साई कुरो बरो साई कुरो दामी दामी भिडियो आउँछ नि ठ्याक्कै तल सब्सक्राइबमा ट्याक्कै क्लिक हानिदिनुहोस् है। आदरणीय दर्शकबिन नमस्कार। तपाईँहरूले हेर्दै हुनुहुन्छ युट्युब च्यानल भेटघाट डट कम। भेटघाट डट कम हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म राजेन्द्र देवालको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकबिन, आज तपाईँहरूले बङ्गुरको पाठा देखिरहनु भएको छ। यो चाहिँ भर्खरै आज 3 घन्टा अगाडि बिहाएको बङ्गुरको पाठा पाठी हो। तपाईँहरूलाई मैले स्पष्ट देखाइरहेको छु, यो आजै 3 घन्टा अगाडि बिहाएको पाठा पाठी हो। जम्मा यो पाठा पाठीको सङ्ख्या यहाँ 10 वटा रहेको छ। 11 वटा जम्मा बिहाएकोमा एउटा चाहिँ मरेको बिहाएको थियो कुनै बेला, एउटा दुइटा मरेको पनि बिहाउँछ। त्यस कारणले गर्दाखेरि यहाँ बाँकी रहेको छ अहिले जम्मा 10 वटा पाठा पाठीहरू रहेको छ। यी दर्शकबिन, तपाईँहरूलाई मैले पाठा पाठी बिहाएपछि दाँत काट्नुपर्छ भनेर पनि तपाईँहरूलाई मैले योभन्दा अगाडिको भिडियोहरूमा पनि देखाएको थिएँ। दाँत काट्नुको अर्थ भनेको चाहिँ यसरी पाठा पाठीले दुध खाँदाखेरि यो 1 दिन 2 दिनसम्म चाहिँ यो दुध चाहिँ आफ्नो आफ्नो खान्छ। 2 दिनपछि चाहिँ अब अहिले चाहिँ बिहाको दिन चाहिँ यसले जुन पायो त्यही दुध खाएको हुन्छ। त्यस कारणले गर्दाखेरि दुध मिसिङ हुँदाखेरि चाहिँ यिनीहरू जुझ्ने हुन्छ। अब हो एउटै दुधमा दुईवटाले चाहिँ टोकाटोक गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ उनीहरूले दाँतले टोकिदिन्छ। यिनीहरूको जन्मिने बित्तिकै बिहाउने बित्तिकै लगभग माथिबाटको 4 वटा तलबाटको 4 वटा गरेर 8 वटा दाँत चाहिँ यिनीहरूको सुरुमै आएको हुन्छ। त्यस कारणले गर्दाखेरि बिहाउने बित्तिकै दाँत चाहिँ बिहाकै दिन काटिदिँदाखेरि धेरै राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि मैले यिनीहरूको दाँत पनि काट्दैसकेको छु। यो दाँत काटेको भिडियो चाहिँ मैले योभन्दा अगाडिको मेरो भिडियोहरूमा तपाईँहरूलाई मैले देखाएको थिएँ र अहिले तपाईँहरूले यहाँ देखिरहनु भएको छ। यो चाहिँ जम्मा यहाँ 10 वटा पाठापाठी मध्येको भाले र पोथी 5-5 वटा रहेको छ। र तपाईँहरूले यदि माउ बङ्गुर तपाईँहरूले पाल्ने सोच गर्नुहुँदैछ भनेदेखि, बङ्गुर पालन गर्ने सोच गर्नुभएको छ भने बङ्गुर पालिसकेपछि माउ पनि 2-3 वटा त आफ्नै निम्ति भए पनि राख्नै पर्छ, पाल्नै पर्छ। त्यस कारणले गर्दाखेरि माउ बङ्गुर पाल्दाखेरि कसरी माउ बङ्गुरको स्याहार गर्ने, कसरी हेरचाह गर्ने पाठापाठी बिहाको बेलामा भनेर चाहिँ यी एकदमै तपाईँहरूले जानकारी पाउनुपर्ने हुन्छ। होइन भनेदेखि चाहिँ बिहाउने बित्तिकै केयर भएन भने पाठापाठी मर्ने, अब ठुलो माउले खिचिदिने, टेक्ने, उठेर सुत्दाखेरि सबै मारिदिन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ अहिले दिनमा बिहाएकोले गर्दाखेरि सजिलो भयो। यदि अब राति बिहायो भनेदेखि चाहिँ राति बिहायो भने चाहिँ गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि राति बिहायो भने चाहिँ 2 जना जति हुनु पऱ्यो, राति पनि हुनुपर्छ। र राति बिहाको समयमा चाहिँ एकदम ख्याल गर्दै गर्नुपर्छ। जब समय पुग्छ दिन पुगेपछि चाहिँ तपाईँहरूले एकदम केयर गरिराख्नुपर्ने हुन्छ। समय समयमा हेर्दै गर्नुपर्ने हुन्छ खोरमा आएर। अहिले यसरी धेरै यो 10 वटाभन्दा माथि 11-12 वटा भयो भने चाहिँ अझ यो दुध खुवाउँदाखेरि पालोपाल 5-5 वटालाई पनि दुध खुवाउन सकिन्छ। पालोपाल गरेर पनि जस्तो अब अहिले यहाँ देखिरहनु भयो, अहिले चाहिँ मैले एकैचोटि यहाँ खुवाएको छु होइन भनेदेखि 5 वटालाई एकपल्ट खुवाउने र 5 वटालाई चाहिँ यसरी ड्रममा, यस्तो खालको ड्रममा राख्नुपर्छ। यो यहाँ चाहिँ पत्करहरू छ, झ्यासहरू छ, यसरी राखेर पालोपाल खुवाउन पनि सकिन्छ। यदि धेरै जुदो धेरै भयो भनेदेखि यो चाहिँ 10 भन्दा माथि 11-12 वटा भयो भनेदेखि त्यही 6-6 वटा पालोपाल गरेर पनि खुवाउन सकिन्छ। होइन भनेदेखि चाहिँ यसले 2 दिनपछिदेखि चाहिँ फेरि उनीहरूले आफ्नो आफ्नो दुध बनाइसकेको हुन्छ। त्यो एउटा आफ्नो जुन खाएको दुध छ त्योभन्दा अरू दुध उनीहरूले खाँदैन, त्यस्तो हुन्छ बङ्गुर पाठा पाठीको चाहिँ। बाख्राको पाठाको चाहिँ जुन पनि खान्छ, उल्लो पल्लो दायाँमा जुनै पनि खान्छ। उनीहरूले चाहिँ अब यो जस्तो माथिबाटको अहिले जुन एउटा दुध खाएको छ त्यो अर्कोपल्टि बङ्गुर पल्टेर सुत्यो भने पनि त्यो चाहिँ उसले आफ्नै दुध खान्छ।
त्यो तलबाट पऱ्यो भने माथिबाट पऱ्यो भने त्यही दुध उसले खान्छ, त्यो खालको हुन्छ बङ्गुरको पाठाको चाहिँ आफ्नो स्वभाव हुन्छ। त्यस कारणले गर्दाखेरि दुई दिनदेखि तिन दिनसम्म चाहिँ गाह्रो समस्या हुन्छ, तिन दिनपछि त आफै आफ्नो दुधले चिनेर खान्छ र त्यस्तो दुध निकाल्ने पनि खासै हुँदैन। र यो चाहिँ अहिले तपाईँहरूलाई मैले यसको यो बङ्गुरको अघि खुर पनि काटिसकेको छु। यो बङ्गुरको माउ पाठाको दाँत र बङ्गुरको माउको खुर काट्नुपर्छ। खुर भन्नाले चाहिँ यहाँ देख्नु भएको छ यो जुन तिखो हुन्छ यसको पनि पछाडिको पनि त्यो माथिको दुईवटा जुन यहाँ देख्नु भएको छ यो र यो तिखो तिखो आएको हुन्छ यसले चाहिँ कुनै बेला पाठालाई यसरी खुट्टा चलाउँदाखेरि चाहिँ त्यो खुरले चाहिँ यस्तो पाठा कलिलो पाठाको यस्तो पेटतिर कुनै पनि छालामा कहिले छालामा चाहिँ त्यसले चाहिँ सट्टै काटिदिएर चोट पर्न सक्छ। त्यस कारणले गर्दाखेरि अगाडिको खुट्टा यहाँ देखिरहनु भएको छ अगाडिको खुट्टाको यो खुरको यो माथिको खुरको यो तिखो तिखो हुन्छ यो अघि मैले काटिसकेँ। नङ काट्नेले नै त्यो तिखोलाई चाहिँ हल्का मुढे बनाइदिने हो। त्यसरी काट्यो भने उसले खुट्टा यसरी चलाउँदाखेरि खुत्त खुट्टा चलाएको बेला कुनै बेला ठ्याक्कै पाठाको चाहिँ पेटतिर पर हुन्थ्यो कलिलो छालामा चाहिँ काटिदिन सक्छ। त्यस कारणले गर्दाखेरि त्यो माउको खुर पनि काट्नु राम्रो हुन्छ। र यो पाठालाई चाहिँ तपाईँहरूले यसरी ब्याइसकेपछि सुरुमा जब ब्याउँछ ब्याइसकेपछि चाहिँ एउटा प्रत्येक यो सुतेर ब्याइराखेको हुन्छ झ्यासहरू यसरी पत्करहरू लगाइदिइराख्ने पाठा निस्किने बित्तिकै ब्याउने बित्तिकै तपाईँले कुनै पनि पुरानो कपडाहरूले चाहिँ पाठालाई गर्ने बित्तिकै जन्मिने बित्तिकै ब्याउने बित्तिकै पुस्दै एउटा ड्रममा राख्दै अथवा एउटा दुईवटा ब्याउँछ अगाडि गलाई एकछिन पछि अब यो पत्करतिर यताउता हुने बित्तिकै सफा हुन्छ फुको हुन्छ। फुको भएपछि बिस्तारै दुध खोज्नु थाल्छ। दुध खोज्नु थालेपछि एउटा ब्याउँछ त्यसलाई अलिअलि दुध खुवाउँदै गर्ने एउटा फेरि अर्को ब्याउँछ दुईवटा हुन्छ दुईवटालाई दुध खुवाउँदै गर्नुहोस् अनि फेरि दुईवटालाई दुध खुवाइसकेपछि फेरि ड्रममा राखिहाल्नु साइडमा फेरि अर्को ब्याउँछ फेरि एउटा हुन्छ दुईवटा हुन्छ दुईवटा तिनवटालाई चाहिँ अब दुध खुवाउँदै खुवाउँदै ड्रममा राखिहाल्नुहोस् अगाडि अगाडिकोलाई। अब सबै ब्याउँछ फेरि ब्याउँदा ब्याउँदै घरिघरि माउहरू उठ्छ त्यो माउ उठ्दै सुत्दै गर्छ त्यति बेला फेरि तपाईँले चार पाँचवटा ब्याइसक्दा पनि पाठापट्टि एकै ठाउँ राखिराख्नु भएको छ भने दुध खुवाइराख्नु भयो भने माउले चिस्छ तपाईँले त्यो टेक्छ। त्यो कारणले गर्दाखेरि ड्रममा लगाइहाल्ने कुनै त्योमा टोकरीमा लगाइहाल्ने या जस राखेर र एउटा दुईवटालाई मात्रै खुवाउने र जब यसरी सबै ब्याइसक्छ ब्याइसकेपछि मात्रै सबैलाई एकपटक सबैलाई दुध खुवाइसकेपछि अनि अब चाहिँ यसरी एक एक घन्टा आधी आधी घन्टाको फरकमा यसरी निकाल्दै खुवाउँदै गर्ने र यो अब आधी घन्टाको फरकमा खुवाइसकेपछि तपाईँले खुवाइराख्नु पर्दैन अब ड्रममा राख्दाखेरि हुन्छ। अब यसरी तपाईँहरूले चाहिँ अब यसरी राख्दाखेरि सजिलो हुन्छ। यसरी आधी आधी गरेर राख्नुभयो भने पनि धेरै हुन्छ झगडा गर्छ आफूमा। त्यस कारणले यसरी राख्दा पाँच पाँचवटा मात्रै राखेर दुध खुवायो भने चाहिँ सजिलो हुन्छ। एक आपसमा टोकाटो गर्दैन जोत्दैन यसरी तिन चार मैले यतापट्टि ड्रममा अहिले जम्मै होइन पाँचवटा यतापट्टि ल्याएँ यसरी तपाईँहरूले देख्नुभयो होला यसरी ड्रममा चाहिँ कुनै यस्तो टोकरीमा राख्नुभयो भनेदेखि यहाँ पाँचवटा लिएर मैले राखेको छु। यो पत्कर छ यो चाहिँ राख्ने छोपिदिने दिउँसो घाममा छोप्नु पर्दैन राति चाहिँ त्यसै गरी राख्ने राति पनि राति राख्दाखेरि पनि लगभग अन्तिम पटक 10 बजे राति खुवाउने दुई दुई घन्टा खुवाउँदै यति घन्टामा खुवाउँदै लाँदा र जब बिहान उज्यालो हुन्छ उज्यालो भएपछि मैले 4 बजे फेरि खुवाउने 10 बजेदेखि चाहिँ बिहानको 4 बजेसम्म चाहिँ त्यसै गरी टोकरीमा बाहिर राखेर माथिबाट चिसो नहुने गरी बोराहरूले कपडाहरूले छोपेर यसलाई ट्याक्कसँगले राख्नु होला। र यसरी यो चाहिँ अर्ब यहाँ बाँकी रहेको 5 वटा छ यो बाँकी रहेको 5 वटा चाहिँ यसरी आफ्नो तरिकाले खाइराखेको छ यसमा उनीहरू झगडा गर्दैन थोरै हुँदाखेरि चाहिँ। र यसरी 5-5 वटा खुवायो भनेदेखि चाहिँ सजिलो गरी दुध खान्छ तर
भोलि दुई दिनपछिदेखि चाहिँ सबै नै खुवाउँदा पनि हुन्छ, एकैचोटि खुवाउनै पर्छ, किनभने नत्र दुध उनीहरूले आफ्नो आफ्नो बनाउँदाखेरि अब यो पाँचवटाले पनि एउटै दुध खाने, अर्कोले पनि त्यही दुध खाने हुँदा झगडा गर्ने, एक आपसमा टोकाटोक गर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि दुई दिनपछि चाहिँ आफ्नो आफ्नो दुध खुवाउनु पर्ने हुन्छ। यो अहिले लगभग तेस्रो बेत ब्याएकोमा हो। मैले केही दिन अगाडिको भिडियोमा पनि यो बङ्गलो खोर धोएर यो माउहरू सबै सफा गरेर देखाएको थिएँ तपाईँहरूलाई। त्यसमा यहाँ अहिले देखिरहनु भएको छ, यो चाहिँ पाखरी बासेर धरानेको क्रस हो, किनभने यसको थुत्न अलिकति छोटो छ, अलिकति पल्टेको छ, यस्तो हल्का यसरी पल्टेको छ, किनभने यो धरानेको प्रायः जस्तो यो खालको छोटो थुत्मा र पुरै पल्टेको हुन्छ धरानेको, यो चाहिँ धरानेर पाखरी बासे क्रसबाट जन्मेको हो। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ अहिले धराने नै पनि भन्न मिल्दैन, पाखरी बासे पनि भन्न मिल्दैन, यो चाहिँ पाखरी बासे र धरानेको क्रस हो। त्यस कारणले गर्दाखेरि यो लगभग अहिले तेस्रो बेत भयो। पहिलो बेतमा यसले कति 10 ब्याएको थियो, दोस्रो बेतमा 8 ब्यायो र अहिले फेरि 11 ब्याएको छ। यो कुनै बेला 7-8 मात्रै पनि ब्याउन सक्छ, त्यस्तो पनि हुन्छ। त्यस कारणले गर्दा यो अहिले लगभग यसलाई अहिले अनुमान गर्ने हो भनेदेखि लगभग 150 केजीभन्दा माथि अन्दाज गर्न सकिन्छ यो माउलाई। यो अब चौथो बेत पाँचौँ बेतसम्म राख्ने हो, यसले कति पाठा राम्रो दिन्छ, कति राम्रो उत्पादन दिन्छ, त्यो हेरेर यसलाई हामीले लास्टमा बिक्री गर्न सकिन्छ। बिक्री गर्दाखेरि कम्तीमा पनि 40,000 माथि, कति मोटो छ कति उठ्छ त्यो हेरेर लगभग किलोको, यसलाई पनि किलोको 320 को दरले चाहिँ जाने गर्छ। अनि त्यो अनुसार चाहिँ अन्दाज गरेर दिने कुरा हुन्छ, त्यो भएकोले गर्दा लगभग 40,000 माथिमा नै बिक्री हुन्छ यो माउ बङ्गुर पनि। र तपाईँहरूलाई मैले आज यो बङ्गुर ब्याएको दिनकै पाठापाठी र बङ्गुरको भिडियो देखाएको छु। अब यो बङ्गुर ब्याइसकेपछि जब साल झरिसकेपछि चाहिँ साल चाहिँ लगभग झर्नु समय लाग्छ, अहिलेसम्म 3 अगाडि बङ्गुर ब्याएको, अहिलेसम्म साल झरिसकेको छैन। साल झरिसकेपछि चाहिँ तपाईँले लगभग पुरा एकचोटि दुईचोटि गर्दै झरेको हुन्छ, लगभग निकै बढी नै झर्छ बङ्गुरको। यो 10-12 भएकोले गर्दाखेरि निकै झर्छ, त्यो चाहिँ कुनै खाल्डो बनाएर पुरिदिनुपर्ने हुन्छ। र यो चाहिँ अहिले पहिलोपटक, अब मेरो आजदेखि लगभग यो बङ्गुरहरू ब्याउन सुरु भयो। अब यसै गरी यतापट्टि देख्नुभएको छ, यो लगभग यहाँ अहिले कन्टिन्यू यहाँनिर 4 बङ्गुर चाहिँ रेगुलर ब्याउँदैछ माउहरू। त्यस्तै दुई तिन दिनको फरकमा अरू पनि कुनै पहिला बेतको पनि छ, कुनै दोस्रो बेतको छ, प्रायः सबै धरानेहरू नै ब्याइराखेको छ। र यदि तपाईँहरू दर्शकबिन यदि बङ्गुर पालन गर्ने सोच गर्नुभएको छ र माउ बङ्गुर पनि पाल्नै पर्ने हुन्छ, सुरुमा स्टार्टमा माउ बङ्गुर नपाले पनि तपाईँले लगिसकेपछि अब माउ बङ्गुर पाल्नै पर्ने हुन्छ, त्यो बेला चाहिँ तपाईँले माउ बङ्गुर कसरी स्याहार गर्ने, बिहाको समयमा कसरी हेरचाह गर्ने भन्ने विषयमा चाहिँ तपाईँहरूलाई जिज्ञासा छ भनेदेखि यो भिडियोले लगभग तपाईँहरूलाई अब यसरी माउ बङ्गुर उठ्छ, यो बेला चाहिँ एकदम केयर गर्नुपर्ने हुन्छ, ख्याल गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा यसरी माउ बङ्गुर उठ्ने बित्तिकै पाठापाठलाई चाहिँ ड्रममा राखिदिनुपर्ने हुन्छ। 10 अब तपाईँहरूले यदि कुनै यसमा नबुझेको केही त्यस्तो गुनासो कुनै त्यस्तो छ भनेदेखि तपाईँलाई अब जिज्ञासा लागेको अह यो चाहिँ भइदिएन यो भन्नुभएको भयो भने त्यो भनेको कुनै गुनासो भएदेखि त्यस्तो खालको छ भनेदेखि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ भन्दै अहिले चाहिँ म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।